लासो नमस्ते सबैजनालाई तपाईहरुलाई हाम्रो भ्लगमा स्वागत छ। आज चाहिँ हामी यो भ्लग किन बनाएको छ भने आज चाहिँ हाम्रो प्यारो भाइ र बुहारीको छोरीको बर्थडे छ। हामीलाई बोलाएको छ इन्भाइट, त्यही भएर हामी जान लागेको बुढाबुढी मिलेर बुढाबुढी नै जान लागेको। अब त्यहाँ के हुन्छ, अब मनोज भाइले पनि भेट्छ होला फर्स्ट टाइम। हामी यस्तो कुरा गर्दै गरौँ ल, बोल्दै गरौँ है। ल हामी अब बुढाबुढी गयो च्याटर लगाएर दुईजना आज बबाल हुन्छ। हाम्रो मुना बहिनीसँग पनि भेट भयो हामी फाइनली। धेरै दिनपछि भेट्यो है। भेट्ने त कहिले भनेको अब हाम्रो मिल्दा कि तपाईँहरूको मिल्दैन, हाम्रो मिल्दा त्यही त हो। हाम्रो मनोज भाइ चाहिँ ऊ त्यो छ दिदी छ है। हाम्रो मनोज भाइसँग भेट भयो हामी धेरै दिनपछि। अब कहिले हाम्रो टाइम नमिल्दा तपाईँहरूको नमिल्ने, हामीले केही छैन। अब बिस्तारै अब मिलाइ लजाको या हो। अस्ति त भ्लग गर्दै थियो नि। लासो छोरी लासो खोइ त। ह्याप्पी बर्थडे छोरी। थ्याङ्क यू भन्नुहोस्। खोइ थ्याङ्क यू भनेको बाबालाई। थ्याङ्क यू ठुलो बाबा। हतार भइरहेछ सानो ए न छोरी अर्को बाल्नु अर्को हातले समातेर काट्दिनु न। समाउनु ल यसरी समाउनु न ल आउनु लुङ्गी Happy birthday, Karne. डल। ह्याप्पी बर्थडे टु यु। ह्याप्पी माला लाउने अनि हामी जाने यो कस्तो राम्रो फुल होइन, त्यस्तो गर्नु न। के भनेको तर प्रेग्नेन्ट जस्तो देखेछ नि। जानुहोस् जानुहोस्। हाम्रो बर्थडे केक पनि काटिसक्यो। अब हामी अब उतातिर दुवाले हामी पनि जान लागेको। खुसी लाग्यो तपाईँहरू लाग्यो थियो। अब धेरै भेट्ने जान थियो, भेटिहाल्यो बिस्तारै भेट्दै गरौँ ल बहिनी। ल हामी पनि जान्छौँ अब बिस्तारै। ल हामी गरौँ ल बहिनी। ल अब बर्थडे पनि मनाएर अब हामी आयो मुना बहिनीलाई, अब मुना र भाइलाई। ल आजको भिडियो यति नै। हामी पनि बर्थडे खाएर आइसक्यो। मुना र मनोज भाइलाई भेटेर एकदम खुसी लाग्यो।
अब हामी अब घरतिर लाग्नुपर्ने हुन्छ। आजको भिडियो यति नै हुन्छ। सबैजनालाई बाई बाई।